गत शनिबार नेकपा एमालेका सचिव योगेश भट्टराईले संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेससँग मिलेर एमालेले सरकार बनाउन ढिलो भइसकेको बताए। यसअघि पटकपटक कंग्रेससँग मिलेर सरकार बनाउन एमाले अध्यक्ष केपी ओलीले प्रयास गरेको तर कंग्रेसले नै नमानेको उनको भनाइ छ। ओलीले कंग्रेसलाई धारा 76(2) अनुसारको सरकार बनाएमा आफूहरूको समर्थन रहने भनेको तर कंग्रेस सभापति शेरबहादुर देउवाले धारा 76(3) अनुसारको बनाउन खोजेकोले कुरा नमिलेको समेत भट्टराईले खुलासा गरे। अहिले कंग्रेस सत्ता बाहिर पर्नुको चोटले फेरि जसरी भए पनि सत्तामा जान खोजिरहेको छ तर अब त्यो समय घर्किसकेको भट्टराईको भनाइ थियो। संसदीय अङ्कगणितका हिसाबले तेस्रो दल नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार अहिले चलिरहेको छ तर संसदको ठूलो दल प्रतिपक्षमा हुनु र दोस्रो ठूलो दल र केही साना दलहरूको टेकोमा प्रचण्ड सरकार टिकेकोले कहिलेसम्म चल्ने हो भन्ने आम जनमानसमा अन्यौता कायमै छ। साना दलहरूलाई साथमा लिएर कंग्रेसले एमाले माओवादी गठबन्धन भत्काउन र आफू पुनः सत्तामा जान अनेक प्रयास गरिरहेको छ। कंग्रेस र एमाले मिलेर जान सके केही हदसम्म राजनैतिक स्थिरता हुने आशा समेत जनताले राखेका छन् तर एमाले नेताहरू स्वयं नै कंग्रेससँग सत्ता साझेदारी हुन नसक्ने बताइरहेको छ। 2084 निर्वाचनसम्म माओवादी एमाले गठबन्धन नै कायम राखेर जाने सहमति भएकोले एमाले त्यसैको पक्षमा रहेको भट्टराईको मत छ। एमालेकै उपाध्यक्ष विष्णु पौडेलले पनि बुधबार एमाले कंग्रेस मिलेर सरकार बनाउने अवस्था नरहेको बताए। कंग्रेससँग एमालेका एजेन्डा समेत नमिल्ने भएकोले सत्ता सहकार्य दिगो हुन नसक्ने उनको भनाइ थियो। संसदमा प्रमुख दुई ठूला पार्टी मिलेर सरकार बनाउँदा लोकतन्त्र समेत कमजोर हुने उनको भनाइ छ। एमालेको स्पष्ट लक्ष्य 2084 निर्वाचनमा एकल बहुमत ल्याउने भएको बताउँदै पौडेलले त्यस निर्वाचनसम्म वर्तमान गठबन्धन र सरकार टेक्ने बताए। प्रधानमन्त्री प्रचण्ड समेत संविधानका उपलब्धि रक्षाका लागि वामपन्थी एकताको पक्षमा रहेकोले कंग्रेससँगको गठबन्धन भत्काएर एमालेसँग आएको उनको भनाइ थियो। तर प्रतिपक्षी दल नेपाली कंग्रेसका दोस्रो तहका नेताहरूले भने एमालेसँग सरकार बनाउने प्रयासमा लागेको बताइन्छ। यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाललाई प्रधानमन्त्री बनाएर भए पनि प्रचण्ड सरकार ढाल्ने कंग्रेसको रणनीति थियो तर समाजवादी पार्टी नेपाल फुटाएर बहुसंख्यक सांसद प्रचण्ड सरकारकै पक्षमा उभिएपछि कंग्रेसको उक्त योजना असफल भएको छ। माधव पनि आफ्नो पार्टी समेत फुट्ने डरले वर्तमान सरकारकै निरन्तरताको पक्षमा खुलेका छन् यद्यपि भित्रभित्रै वैकल्पिक प्रयास भने उनले जारी राखेको बताइएको छ। उता कंग्रेसको नजर अब सरकार लाई दरिलो समर्थन रहेको संसदको चौथो दल राष्ट्रपामाथि परेको छ। प्रचण्डले कंग्रेससँगको गठबन्धन त्यागेपछि देउवाले राष्ट्रपाका सभापति रवि लामी छानेलाई प्रधानमन्त्री बनाउन खोजेका थिए तर रविले भने एमालेकै पिछलग्गु भएर प्रचण्ड सरकारमा गृहमन्त्री पद हत्याए। त्यसपछि चिडिएको कंग्रेसको सम्पूर्ण ध्यान गृहमन्त्री रविलाई गलाएरै भए पनि सरकार छाड्न बाध्य पार्नेतर्फ लागेको छ। राष्ट्रपा सरकारबाट बाहिरिए पनि प्रचण्ड सरकार नटिक्ने पक्का छ। त्यसैका लागि सहकारी प्रकरणलाई उचालेर रवि विरुद्ध संसदीय छानबिनको आडमा कंग्रेस एक ढिक्का भएको छ। यसैबीच कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमालेसँग मिलेर सरकार बनाउन सकिने विकल्प भए पनि यसबारे ठोस सम्वाद भने नभएको बताएका छन्। जनताको अपेक्षा पनि कंग्रेस र एमाले जस्ता ठूला दल मिलेर सरकार बनाउन र देशमा स्थिरता होस् भन्ने रहेको यसमा एमाले र कंग्रेसका केही नेताको समेत चाहना रहेको उनको भनाइ छ। प्रचण्डको अस्थिर चरित्रका कारण वाक्क भएकाहरूले कंग्रेस एमाले मिलेर सरकार बनाउन् भन्ने चाहेको उनको भनाइ छ। संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मार्फत दिगो विकास सुशासन विकास र समृद्धि हासिल गर्न तथा संविधानको कार्यान्वयन र स्थिरताका लागि पनि दुई ठूला दलबीच सहकार्य हुनुपर्ने उनको भनाइ छ। एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ यसरी बनाऊ यो गरौँ भन्ने कुनै कुरा भएको छैन। तर यहाँहरू जस्तै एउटा चाहिँ त यसो हेर्दाखेरि मैले पनि के देखिराखेको छु भने एउटा आम धारणा देखिन्छ। एउटा आम धारणा के देखिन्छ भने यो चाहिँ त्यो के भनेपछि समीकरणहरू बन्ने फेरि भत्किने फेरि बन्ने फेरि भत्किने अस्थायी खालका हुन थाले सानसाना दलहरूलाई समेट्नुपर्ने दलहरूका बिचमा कुरा नमिल्ने यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा नागरिकमा जुन एउटा पर्सेप्सन छ धारणा छ त्यो काङ्ग्रेसभित्र पनि छ त्यो एमालेभित्र पनि छ। अहिले केन्द्रदेखि प्रदेशसम्मै अस्थिर र सत्ता लोलुप राजनैतिक प्रवृत्ति हावी भएको छ। सरकार बनाउने र गिराउने खेलहरू महिनै पछि भइरहेका छन्। यसले संहिताप्रति नै वितृष्णा जागेकाले र जनतामा चरम निराशा बढेकोले कंग्रेस एमाले मिल्ने हो भने केही हदसम्म राजनैतिक स्थिरता हुन्छ कि भन्ने आशा मागे छ। प्रदेश र संहिता देशका लागि घाँडो मात्रै भइरहेको अवस्थामा कि त यी दुई दल मिलेर प्रदेश नै खारेज गर्न सक्थे नभए संहिताको औचित्य पुष्टि हुने गरी राजनैतिक स्थिरता र विकास दिन सक्थे। कुनै दलको पनि स्पष्ट बहुमत नहुनु र
साना दलको आडमा सत्ता चलाउनु पर्ने अवस्था नै नेपालका लागि ठूलो विडम्बना फैलिएको छ। यस्तोमा देश र जनताको साझा स्वार्थमा टेकेर एमाले कङ्ग्रेस मिल्ने हो भने उलट पुलट हुन सक्थ्यो, तर मूलत यी दुई दलको विचार र एजेन्डा फरक अनि प्रमुख प्रतिस्पर्धी चरित्र भएकोले मिल्ने अवस्था देखिँदैन। दे